म कसैले सघाए पनि भन्दिनँ, सहयोगै नगरेको पनि भन्दिनँ। महामन्त्री पनि पद निर्वाचित सभापतिपछिको असाध्यै महत्त्वपूर्ण पद हो। सभापतिसँग समन्वय गरेर महामन्त्रीले जानुपर्छ र सभापतिले महामन्त्रीलाई साथमा लिएर जानुपर्दछ। अहिले काङ्ग्रेसले मात्र विकल्प खोजेर हुँदैन, काङ्ग्रेसकै विकल्प खोज्ने समूह पनि देशमा निर्माण भएका छन्। त्यसैले काङ्ग्रेस पार्टी पनि बचाउने, विधान पनि बचाउने, संविधान पनि बचाउने, देश पनि बचाउने बाटोमा जानुपर्छ। एकले अर्कैलाई खुइल्याएर कमजोर बनाएर नेपालको राजनीतिमा कोही नेताहरू डराउँदैनन्। सबैलाई अनुरोध गर्न चाहन्छु, पार्टी सभापतिलाई पनि महामन्त्रीलाई पनि, छोटोमा भन्दा समाजवादी मोर्चा उहाँहरू सबै साथीहरू एक ठाउँ छौँ हामी। प्रचण्ड र माधव नेपालको पार्टी नै एकीकरण गर्दा पनि केही बिग्रिनेवाला थिएन, त्योभन्दा पनि अहिले सबै एकै ठाउँ छौँ। अब कसैले कुरा गर्नु पर्यो भने हामीसँग दर शक्तिका रूपमा उपस्थित भएको शक्ति भनेर कुरा गरोस् भन्ने छ। हामीलाई पनि एउटा खुसी लागेको छ, सबैसँग कहाँ कहाँ खोजी बिजी कुरा गर्नुभन्दा एउटै शक्तिसँग कुरा गर्नु राम्रो हो। अझ उहाँहरू सक्नुहुन्छ भने पार्टी पनि एक भएर नेपालको यो अस्थिरताको राजनीतिलाई स्थिरता बनाउन अगाडि आइदिनुहोस्, हाम्रो शुभकामना छ।